नमस्कार म भीमराज सापकोटा म आज लाइभ प्रोग्रामको फर्स्ट प्रो प्रोग्राम लिएर आएको छु लाइभ प्रोग्राममा हामीले क्विज प्रोग्राम राखेका छौँ हप्तामा तिन दिन सन्डे आइतबार ट्युजडे मङ्गलबार र फ्राइडे शुक्रबार तिन दिन हामीले क्विज प्रोग्राम राख्नेछौँ यसबाट यो क्विज प्रोग्रामबाट एसी सकाएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि राम्रो फाइदा हुनेछ इन्ट्रान्स तयारीको लागि पनि र ब्रिज कोर्सको लागि पनि यसले सहयोग गर्नेछ र क्विज प्रोग्राममा सहभागी भएर सहभागीहरूले रुसकेको रिचार्ज कार्ड पनि पुरस्कार स्वरूप जित्न सक्नुहुनेछ त्यसका लागि केही नियमहरू छन् यसरी पुरस्कारको व्यवस्था बिआरएस टेक एन्ड इड्युज च्यानलले गरेको छ र पुरस्कार जित्नको लागि अथवा रुसेको रिचार्ज कार्ड जित्नको लागि विद्यार्थी भाइ बहिनीहरूमा केही नियमहरू छन् के नियमहरू यस प्रकार रहेका छन् पहिलो नियम रहेको छ सबैभन्दा धेरै प्रश्नको उत्तर दिने सहभागीलाई विजेता घोषणा गरिनेछ सबैभन्दा धेरै प्रश्नको उत्तर जसले दिन्छ त्यसलाई हामी विजेता घोषणा गर्नेछौँ यसरी कुनै दुईवटा सहभागीको यदि स्कोर अथवा नम्बर बराबर प्रश्नहरूको उत्तर दिएको खण्डमा स्कोरहरू यदि बराबर भएको खण्डमा पहिला सबैभन्दा धेरै प्रश्नको उत्तर दिने सहभागीलाई हामीले विजेता घोषणा गर्नेछौँ प्रश्नको उत्तर काउन्टडाउनको समयभन्दा अगाडि र काउन्टडाउनको समयभन्दा पछाडि दिएको प्रश्नको उत्तरहरू मान्ने हुने छैन सहभागीले उत्तर पुरै नलेखिकन उत्तर कहाँनिर लेख्ने म पनि त्यो अहिले बताउँछु सहभागीले शौ। उत्तर पुरै नलेखिकन उत्तरको जुन अप्सन ठिक छ अप्सन ए ठिक छ भने अप्सन ए मात्रै पोस्ट गर्ने बी छ भने बी सी छ भने सी र डी छ भने डी मात्रै लेखेर पोस्ट गर्नुपर्ने छ र यो एन्सरलाई पोस्ट गर्नुपर्ने जुन समयमा हाम्रो डिस्प्लेमा टाइम काउन्टडाउन सुरु भएको हुन्छ त्यो समयमा मात्रै हामीले पोस्ट गरेका एन्सरहरूलाई मान्ने हुनेछ अरू प्रश्नहरू मान्ने हुने छैन यसरी अरू समयमा गरिएका पोस्टहरू मान्ने हुने छैन सबै सहभागीहरूले फेसबुक ग्रुप लाइभ क्विजमा गएर रिजल्ट हेर्न सक्नुहुनेछ जसमा मैले लाइभ क्विजको फेसबुक पेजको अथवा फेसबुक ग्रुपको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु त्यहाँबाट गएर रिजल्ट हेर्न सक्नुहुनेछ रिजल्ट आएको तिन दिनभित्र सम्पर्क गर्नुपर्नेछ पुरस्कारको लागि यदि तिन दिनभन्दा ढिलो भएमा कुनै पनि सहभागीले प्राइज क्लेम गर्न अथवा पाउनुहुने छैन त्यसको लागि यदि जुन हामीले फेसबुक ग्रुपमा विजेता घोषणा गरेका हुनेछौँ यसमा कुनै पनि पक्षपात छैन एकदमै निष्पक्ष हुनेछ एकदमै निष्पक्ष जसले सबैभन्दा धेरै सही उत्तर दिन्छ त्यसलाई नै हामी विजेता घोषणा गर्नेछौँ यदि सबैभन्दा बढी कुनै दुई वा दुईभन्दा बढी सहभागीहरूको उत्तर यदि बराबर भयो भने जसले पहिला उत्तर दिएको जसले धेरै उत्तर पहिला दिएको छ त्यसलाई हामी विजेता घोषणा गर्नेछौँ यसरी विजेताले अन्तमा रु रुसहयोग रिचार्ज कार्ड प्राप्त गर्नेछ रु सहयोगको प्राप्त रिचार्ज कार्ड प्राप्त गर्नको लागि फेसबुकमा फेसबुक ग्रुपमा जोइन भएर विद्यार्थी भाइ बहिनीले मलाई सम्पर्क गर्नुपर्नेछ यदि तिन दिनभित्र पनि सम्पर्क नगरेको खण्डमा विद्यार्थीहरू अथवा सहभागीहरूको रिचार्ज कार्ड अथवा प्राइस चाहिँ पाउनुहुने छैन तिन दिनभित्र अनिवार्य रूपमा सम्पर्क गर्नुपर्नेछ यहाँनिर धेरै प्रो यति यति नियमहरू पछि यो फर्स्ट क्विज प्रोग्राम भएको हुनाले यो फर्स्ट क्विज प्रोग्राम भएको हुनाले मैले यहाँनिर तल मेरो कन्ट्याक्ट नम्बर पनि लेखिदिएको छु नाइन एट फोर एट वान डबल जिरो ट्रिपल वान र फेसबुक पेज अथवा फेसबुक ग्रुपको नाम लाइभ क्विज भनेर लेखेको छु जसको लिङ्क डिस्क्रिप्सनमा पनि छ मैले अघि पनि भनिसकेको छु अब आजको राउन्डमा अथवा आजको प्रोग्राममा जम्मा जम्मी पन्ध्रवटा प्रश्नहरू छन् पन्ध्रवटा प्रश्नहरूको उत्तर जसले सबैभन्दा छिटो र सबैभन्दा धेरै उत्तरहरू दिन्छ अब उत्तर कहाँनिर दिने भन्ने कुरा म बताइहालेँ त्यसपछि अनि म प्रश्नतिर जाउँला सबै सहभागीहरूले यो भिडियो जति बेलामा हामी अहिले लाइभ गरिरहेका छौँ यो अहिले लाइभ भइरहेको समयमा जति बेला डिस्प्लेमा तपाईँहरूले काउन्टडाउन देख्नुहुन्छ त्यो काउन्टाउनको समयभित्र लाइभ च्याटमा विद्या सहभागीहरूले च्याटमा सहभागीहरूले अप्सन जुन अप्सन सही जस्तो लाग्छ करेक्ट एन्सर जस्तो लाग्छ त्यो अप्सनलाई ए भएमा ए बी भएमा बी र सी भएमा सी पोस्ट गरिदिने हो होइन अब यदि कुनै पनि सहभागीले एउटै काउन्टाउनभित्र दुई वा दुईभन्दा बढी अथवा एकभन्दा बढी भयो एक मात्रै भयो भने मान्य हुनेछ एकभन्दा बढी यदि पोस्ट एउटैले गरेको पाइएको खण्डमा उक्त सहभागीको एन्सर यदि ठिक भए पनि त्यो स्वतः र हुनेछ एक काउन्टाउनमा अथवा एउटा समयभित्र भन्दा अरू उत्तरहरू पोस्ट गर्न पाइने छैन समयभन्दा अगाडि र समयभन्दा पछाडि काउन्टडाउनको अगाडि अथवा पछाडि गरेका पोस्टहरू कुनै पनि मान्ने हुने छैनन् अब हामी फर्स्ट क्वेसनतिर जाउँ आजको फर्स्ट क्वेसन आज मैले विशेष गरी सबै साइन्सका प्रश्नहरू मात्रै राखेको छु र एकदमै सजिला प्रश्नहरू पनि छन् अब एकदमै तम तयार रेडी भएर काउन्टडाउन स्टार्ट हुने बेला भन्दा अगाडि चाहिँ उत्तर नदिनु होला जति बेलामा काउन्टडाउन सुरु हुन्छ त्यति बेलाको लागि तपाईँहरू प्रश्न परे प्रश्न एकदमै ध्यान दिएर सुनेर उत्तर लेख्नको लागि एकदमै रेडी हुनु होला ल फर्स्ट क्वेसन रहेको छ यहाँनिर डिस्प्लेमा फर्स्ट क्वेसन रहेको छ विज अफ द फ्लोइङ इज फन्डामेन्टल क्वान्टिटी तलका मध्ये कुन आधारभूत भौतिक परिमाण हो नेपालीमा पनि भनेको छ र इङ्ग्लिसमा पनि भनेको छ अप्सनहरू रहेका छन् अप्सन ए अब अप्सनतिर जाउँ एकदमै को लागि रेडी भइराख्ने अप्सन ए फोर्स अप्सन बी मास अप्सन सी भोल्युम अप्सन डी भेलोसिटी अब तपाईँको काउन्टाउन सुरु हुन्छ यसको सही उत्तर रहेको छ मास यसको सही उत्तर रहेको छ मास जस जसले अप्सन बी पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद अब हामी दोस्रो प्रश्नतिर जान्छौँ दोस्रो प्रश्न पनि एकदमै सजिलो छ दोस्रो प्रश्न अब अघिको काउन्टाउनमा जसरी नै उत्तर लेखेर पठाउनु भएको छ त्यसरी नै उत्तर पठाउनु होला यदि त्यहाँनिर केही समस्या भएको खण्डमा मैले बिआरएस टेक एन्ड इडियुबाट पनि त्यसलाई कन्ट्रोल गरेर केही समस्याहरू भएमा म इन्डिभिजुअल रिप्लाई त्यहाँनिर गरिरहेको हुनेछु अब सेकेन्ड क्वेसन रहिरहेको छ यहाँनिर सेकेन्ड क्वेसन यस्तो छ एकदमै ध्यान दिएर हेर्ने र एकदमै तयार हुने, हुने काउन्टाउनभित्र उत्तर दिनको लागि वाट इज द युनिट अफ भेलोसिटी वाट इज द युनिट अफ भेलोसिटी अप्सनहरू रहेका छन् ए न्युटन ए न्युटन बी पास्कल बी पास्कल सी मिटर डी मिटर पर सेकेन्ड तपाईँको काउन्ट डाउन सुरु हुन्छ यसको सही उत्तर रहेको छ डी मिटर पर सेकेन्ड ज जसले अप्सन डी लेख्नु भएको छ धेरै धेरै धन्यवाद र हामी नेक्स्ट क्वेसन जानुभन्दा अगाडि केही इन्फर्मेसनहरू दिन चाहन्छौँ जो मैले यहाँभन्दा अगाडि दुईवटा फिजिकल क्वान्टिटीहरूसँग रिलेटेड मेजरमेन्ट च्याप्टरसँग रिलेटेड जुन क्वेसनहरू बनाएको छु त्योसँग केही इन्फर्मेसन छ विद्यार्थी भाइ बहिनीले स्क्रिन सट आनेर यहाँनिर अरू केही इन्फर्मेसनहरूलाई पनि राख्न सक्नुहुनेछ जसमा मैले केही इन्फर्मेसनहरू राखेको छु यसमा केही फन्डामेन्टल र ड्राइभ क्वान्टिटी र तिनीहरूका युनिट्सहरूको बारेमा यहाँनिर एउटा चार्ट बनाइएको छ यो चार्टमा यतातिर फन्डामेन्टल क्वान्टिटी र तिनीहरूका युनिटहरू र यतातिर ड्राइभ क्वान्टिटी र तिनीहरूका युनिट्सहरू रहेका छन् फन्डामेन्टल क्वान्टिटीहरूमा मास टाइम लेन्थ टेम्परेचर इन्टेन्सिटी अफ लाइट एमाउन्ट अफ सब्सटेन्स र इलेक्ट्रिक करेन्ट रहेको छ र रह यिनीहरूका युनिट्सहरू मासको युनिट किलोग्राम मास टाइमको युनिट सेकेन्ड लेन्थको युनिट मिटर टेम्परेचरको युनिट केल्भिन डेन्सिटी इन्टेन्सिटी अफ लाइटको युनिट क्यान्डेला एमाउन्ट अफ सब्सटेन्स मोल र इलेक्ट्रिक करेन्टको एम्पियर रहेका छन् भने अब ड्राइभ क्वान्टिटीहरू फन्डामेन्टल क्वान्टिटी त जम्मा जम्मी सातवटा मात्रै छन् ड्राइभ क्वान्टिटीहरू लाखौँ मात्रामा छन् जसमध्ये केही दुई चारवटाको मैले यहाँनिर इक्जाम्पलहरू राखेको छु अरू धेरैहरू अरू धेरै ड्राइभ क्वान्टिटीहरू पनि हुन्छन् मैले यहाँ केही थोरै इक्जाम्पलहरू मात्रै राखेको छु जसमा फोर्स फोर्सको युनिट न्युटन प्रेसर प्रेसरको युनिट पास्कल भेलोसिटी भेलोसिटीको युनिट मिटर पर सेकेन्ड एक्सप्लेसन एक्सप्लेसनको युटी युनिट मिटर पर सेकेन्ड स्क्वायर एरिया एरियाको स्क्वाय एरियाको युनिट मिटर स्क्वायर भोल्युम भोल्युमको मिटर क्युब डेन्सिटी डेन्सिटीको केजी पर मिटर क्युब यहाँनिर मैले केही इन्फर्मेसनहरू राखेको थिएँ अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ क्वेसन नम्बर थ्रीतिर विद्यार्थी भाइ बहिनीहरूले आन्सरको लागि अथवा कि पोस्ट गर्नको लागि एकदमै रेडी होला यदि कुनै पनि भिडियोलाई विद्यार्थी भाइ बहिनीहरू एउटा मात्रै हेरिकन यो कुनै पनि कमेन्टमा लेखेका एन्सरहरू कुनै पनि मान्ने हुने छैन अहिले लाइभमा हेर्दै गरेको समयमा लाइभ च्याटमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पोस्ट गरेका एन्सरहरू मात्रै हामीले त्यहाँबाट लिने हो अब तेस्रो प्रश्न रहेको छ थर्ड क्वेसन एकदमै ध्यान दिएर सजिलो छ थर्ड क्वेसन रहेको छ वाट इज द भ्यालु अफ वान लाइट इयर एक प्रकाश वर्षको मान कति हुन्छ वाट इज द भ्यालु अफ वान लाइट इयर एक प्रकाश वर्षको भ्यालु कति हुन्छ अब यहाँनिर अप्सनहरू रहेका छन् अप्सनहरू एकदमै ध्यान दिएर हेर्नुहोला र काउन्टाउनको समयमा एकदमै ध्यान दिएर एबिसिडी पोस्ट गर्नुहोला अप्सन ए रहेको छ थाउजन्ड किलोमिटर हजार किलोमिटर अप्सन बी नाइन पोइन्ट फोर सिक्स इन्टु टेन दुपावर फिफ्टिन किलोमिटर नाइन पोइन्ट फोर सिक्स इन्टु टेन टु दिपावर फिफ्टिन किलोमिटर अप्सन सी नाइन पोइन्ट फोर सिक्स इन्टु ट्वेन्टी दुपा फिफ्टिन मिटर अप्सन डी वान पोइन्ट फाइभ इन्टु टेन टु फिफ्टिन मिटर अब तपाईँहरूको काउन्ट डाउन सुरु हुन्छ यसको सही उत्तर रहेको छ सी नाइन पोइन्ट फोर सिक्स इन्टु टेन टु दि फिफ्टिन मिटर विद्यार्थी भाइ बहिनीहरूले दुईवटा अप्सनहरूमा कन्फ्युज पनि भएको हुन सक्नुहुन्छ अथवा सहभागीहरूले दुईवटा अप्सनहरूमा कन्फ्युज पनि भएको हुन्छ सक्छ नाइन पोइन्ट फोर सिक्स त हो टेन टु दि पावर फिफ्टिन पनि छ नाइन पोइन्ट फोर सिक्स टेन टु दि पावर फिफ्टिन यहाँनिर पनि छ बीमा पनि नाइन पोइन्ट फोर सिक्स टेन टू दि पावर फिफ्टिन बी सीमा पनि छ यहाँनिर किलोमिटर रहेको छ यहाँनिर मिटर रहेको छ त्यही भएर यसको सही आन्सर रहेको छ सी जस जसले अप्सन सी राइट आन्सर दिनुभएको छ धेरै धेरै धन्यवाद र अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ क्वेसन नम्बर फोर ढिला नगरीकन क्वेसनहरू हामी जान्छौँ फटाफट फटाफट गर्छौँ यो फर्स्ट प्रोग्राम रहेको हुनाले अलिकति केही कमी कमजोरीहरू पनि भएको हुनसक्छ कन् सहभागीहरूले सहभागीहरूले यो प्रोग्राममा खाल -कौम खाल -कौम रा, रा, के खालको कमी कमजोरीहरू छ अथवा पछि भिडियो हेर्ने यदि कोही हुनुहुन्छ भने पनि यसमा के खालको कमी कमजोरीहरू छ त्यसलाई कमेन्ट गरेर अथवा राम्रो पक्षलाई पनि र नराम्रो पक्षलाई पनि कमेन्ट गरेर केही सुझाव सल्लाह दिएको खण्डमा थप आउँदा दिनहरूमा अरू सकारात्मक बाटोमा हिँड्ने प्रेरणा मिल्नेछ भन्ने आशा राखेको छु क्वेसन नम्बर फोर यस प्रकारको रहेको छ एकदमै ध्यान दिएर हेर्नुहोला वाट इज द भ्यालु अफ वाट इज द भ्यालु अफ 1 न्युटन इन सिजिएस युनिट सिजिएस एकाईमा सिजिएस एकाईमा प्रश्न सिजिएस एकाइमा एक न्युटनको मान कति हुन्छ अप्सनहरु रहेका छन् अप्सन ए 10 टु दि पावर 5 डाइन अप्सन बी 10 टु द पावर 5 किलोमिटर अप्सन सी 10 टु द पावर 5 मिटर र अप्सन मा रहेको छ 10 टु दि पावर 15 जुल अब सहभागीको काउन्टडाउन सुरु हुन्छ यसको सही उत्तर रहेको छ ए टेन टु दि पावर फाइभ डाइन यहाँनिर टेन टु दि पावर फाइभका भ्यालु तिनवटा रहे तापनि एमा पनि टेन टु दि पावर फाइभ बीमा पनि टेन टु दि पावर फाइभ र सीमा पनि टेन टु दि पावर फाइभ रहे तापनि न्युटनको सिजिएस युनिट डाइन भएकाले हामीले अप्सन एलाई नै सही मान्नेछौँ अरू अप्सनहरू ज जसले अप्सन ए टेन टु दि पावर फाइभ डाइनलाई भोट गर्नुभएको छ अथवा पोस्ट गर्नुभएको छ धेरै धेरै धन्यवाद र अब हामी नेक्स्ट क्वेसन प्रश्न नम्बर पाँचतिर जान्छौँ एकदमै रमाइलोरी एकदमै इच्छाका साथ एकदमै जागरुक भएर सबै प्रोग्राममा सहभागी भइराख्नु भएको छ त्यसको लागि सबैप्रति धन्यवाद अब अब मैले दुईवटा प्रश्नहरू भइसकेपछि केही रिलेसनहरूको बारेमा यहाँनिर देखाउन खोजिरहेको छु केही रिलेसनहरू छन् जसमा लेन्थ मास र टाइमहरूका रिलेसनहरू मैले प्रश्नमा सोधेँ जस्तो यसलाई पनि विद्यार्थी भाइ बहिनीहरूले अथवा सहभागीहरूले स्क्रिनसट गरेर रा। राख्न सक्नुहुनेछ जसले आगामी दिनका कोइजहरूमा पनि यिनी प्रश्नहरू कुनै न कुनै आउन सक्छन् त्यसमा चाहिँ राखेर रा। थप पुरस्कार जित्ने र नलेज लिने मौका चाहिँ मिल्नेछ यसलाई यहाँनिर लेन्थका युनिटहरूको कन्भर्जन जस्तै वान किलोमिटर इजगल टु हजार मिटर एक सेन्टिमिटरबाट टेनको पावर माइनस टू मिटर एक मिलिमिटरबाट हटेन टु द्वार माइनस थ्री मिटर एक नेनोमिटरबाट हटेन टु दवर माइनस नाइन मिटर एक पिको मिटर बराबर टेन टु द्वार माइनस टुवेल्भ मिटर एन्ड सुवन यस्तै गरी एक माइल बराबर यति एक एङ्गस्ट्रङ बराबर यति एक केजी बराबर यति एक क्विन्टल एक मेट्रिक टन एक पाउन्ड एक दिनमा यति भन्ने यहाँ मैले सबै जानकारीहरू राखेको छु यसलाई स्क्रिनसट गरेर अगाडि लेख्न सक्नुहुनेछ अगाडि चाहिँ अरू प्रोग्रामहरूमा पनि यिनी प्रश्नहरू आउन सहज पनि हुनसक्छ र क्विजमा प्राइज जित्नको लागि मौका पनि मिल्न सक्छ अब हामी प्रश्न नम्बर पाँचतिर जाउँ प्रश्न नम्बर पाँच यस प्रकारको रहेको छ यहाँनिर ह्विच अफ द फ्लोइङ रिलेसन इज रङ तल दिएका सम्बन्धहरूमध्ये कुन सम्बन्ध बेठिक छ ह्विच अफ द फ्लोइङ रिलेसन इज रङ तल दिएका सम्बन्धहरू सम्बन्धहरू यस प्रकारका रहेका छन् सम्बन्ध अथवा फर्मुलाहरू भन्ने कुरा छ यहाँनिर अप्सन ए एफ इज गल टु एमए अप्सन बी भिइजगल टु यु प्लस एटिए अप्सन सी डब्लु बराबर एमभी अप्सन डी क्यु इजगल टु एमएसडिटी काउन्टडाउन अब सुरु हुन्छ यसको सही उत्तर रहेको छ सी डब्लु बराबर एमबी यहाँनिर सबै एफ बराबर एमए फोर्सको फर्मुला हो न्युटनको चाल सम्बन्धी दोस्रो नियम अथवा न्युटनको न्युटन्स ल अफ मोसनको सेकेन्ड लबाट एफ इज इजगल टु एमए फोर्सको फर्मुला इज भिइजगल टु यु प्लस एटी यहाँनिर पनि यो इक्वेसन अफ मोसन फर्स्ट इक्वेसन अफ मोसन रहेको छ यो न्युटनको चालका जो छन् इक्वेसनहरू त्यो मध्ये चाहिँ फर्स्ट इक्वेसन रहेको छ भी भनेको फाइनल भेलोसिटी यु भनेको इनिसियल भेलोसिटी ए भनेको एक्सलेसन र टी भनेको टाइम रहेको छ र डब्लु बराबर एमजी अथवा एमए हुनुपर्ने हो डब्लु भनेको यहाँनिर हामीले वेट भनेर राखेका छौँ यदि यो डब्लुलाई वर्क भन्यो भने एफ इन्टु डी नै हुन्छ यहाँनिर त्यो दुवै कुराहरू यहाँनिर रङ्गुना आउँछ यदि मोमेन्टम भनेको भए एमबी ठिक हुन्थ्यो होइन भनेपछि क्यु बराबर एमएसडिटी यो चाहिँ स्पेसिफिक हिट क्यापासिटीसँग रिलेटेड स्पेसिफिक हिट क्यापासिटी क्यापासिटीसँग रिलेटेड भएको हुनाले यो पनि सबै सम्बन्धहरू ठिक छन् र यो अप्सन सी डब्लु इजकल टु एमबी चाहिँ रङ रहेको छ अब हामी ढिला नगरीकन ज जसले डब्लु बराबर एमबी अप्सन सीलाई पोस्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ ढिला नगरीकन नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ वाट इफेक्ट अन ग्राभिटेसनल फोर्स वेन डिस्टेन्स बिट्विन टू अब्जेक्ट इन्क्रिज टू टाइम्स कुनै पनि दुईवटा वस्तुहरूको दूरीलाई दुई गुणाले बढाउँदा तिनीहरू बीचको गुरुत्वाकर्षण बलमा कस्तो असर पर्छ अथवा कति हुन्छ भनेर चाहिँ प्रश्नहरु छ यसमा अप्सनहरु रहेका छन् अप्सन ए इंक्रीज टू टाइम्स दुई गुणाले वृद्धि हुन्छ डिक्रीज टू टाइम्स टु ले घट्छ अप्सन सी रहेको छ इन्क्रिज फोर टाइम्स चार गुणाले बढ्छ र अप्सन डी रहेको छ डिक्रिज फोर टाइम्स तपाईँको काउन्ट डाउन सुरु हुन्छ यसको सही उत्तर रहेको छ डिग्रिज फोर टाइम्स अथवा अप्सन डी जस जसले अप्सन डी लेखेर पोस्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद अब सही उत्तर दिइराख्नु भएकोलाई धेरै धेरैजसोलाई विजेता हुने सम्भावना पनि छ अहिले अब कसलाई ठिक भयो कति ठिक गरे कति बेठिक गरे भन्ने कुरो पनि थाहा नभएको हुनसक्छ अब हामी ढिला नगरिकन अर्को प्रश्नतिर गइहाल्छौँ एकदमै तौया, तम तयार भएर बस्नुहोस् हामी अर्को प्रश्नतिर जान्छौँ प्रश्न नम्बर सेभेनमा प्रश्न नम्बर सेभेनमा अथवा क्वेसन नम्बर सेभेन यस प्रकारको छ वाट इज द युनिट अफ फ्रिक्वेन्सी फ्रिक्वेन्सी अथवा आवृत्तिको एकाइ कुन हो तल यहाँनिर अप्सनहरू यस प्रकारका छन् जुल अप्सन ए जुल अप्सन ए जुल अप्सन बी हर्ज अप्सन सी एम्पियर अप्सन डी वाट तपाईँको काउन्ट डाउन सुरु हुन्छ सही उत्तर रहेको छ अप्सन बी हर्ज अप्सन बी पोस्ट गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद र अब हामी यहाँनिर जुल एम्पियर र वाट वाट भनेको सामर्थ्य अथवा पावरको युनिट हो एम्पियर इलेक्ट्रिक करेन्टको विद्युत धाराको र जुल कार्य र शक्ति अथवा वर्क र इनर्जीको युनिट हो भने हर्ज फ्रिक्वेन्सीको अथवा आवृत्तिको युनिट चाहिँ हो अब ढिला नगरीकरण नेक्स्ट क्वेसनतिर लिएर जान चाहेँ क्वेसन नम्बर एट सबै एकदमै रेडी हुने यहाँनिर कसैले पनि मिस्टेक नगरिकन आफ्नो जुन त्यहाँनिर टाइम लाइन देखाइरहेको छ काउन्टडाउन देखाइरहेको छ त्यो टाइममा मात्रै आन्सर पोस्ट गर्नु होला ए भएमा ए बी भएमा बी र सी भएमा सी यदि त्योभन्दा बाहिर भएमा ती प्रश्नका उत्तरहरू मान्ने हुने छैनन् मैले अघि नै नियममा पनि बताइसकेको छु त्यही भएर एकदमै ध्यान दिएर पोस्ट गर्नुहोला अब नेक्स्ट क्वेसन रहेको छ

অপশন সি নিউটন সেকেন্ড ল অফ মোশন অপশন ডি নিউটন থার্ড ল অফ মোশন কাউন্টডাউন শুরু हुन्छ यसको सही उत्तर रहेको छ अप्सन ध्यान दिएर हेरौँ अप्सन सी न्युटन सेकेन्ड ल अफ मोसन न्युटनको चाल सम्बन्धी दोस्रो नियम अथवा से न्युटन नु, नु, सेकेन्ड ल अफ मोसनले के भन्दछ भने कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाइएको बलसँग समानुपातिक हुन्छ भनेर भन्छ माथि र पनि एक्सलेसन प्रोड्युस अन एन अब्जेक्ट इज डाइरेक्टली प्रपोर्सनल टु हो यहाँनिर डाइरेक्टली प्रपोसनल टु एप्लाइड फोर्स एप्लाइड गरेको फोर्ससँग डाइरेक्टली प्रपोसनल हुन्छ अब ढिला नगरी ढिला नगरी हामी नेक्स्ट क्वेसनतिर जान्छौँ नेक्स्ट क्वेशन यस्तो रहेको छ विच इज द भ्यालु अफ ग्राभिटेसनल कन्सटेन्ट गुरुत्वाकर्षणको अचर राशिको मान जी कति हुन्छ अप्सनहरू यस प्रकारका छन् ए नाइन पोइन्ट एट मिटर पर सेकेन्ड बी सिक्स पोइन्ट सिक्स सेभेन इन्टु ट्वेन्टी डिग्री पर माइनस इलेभेन न्युटन सी सिक्स पोइन्ट सिक्स सेभेन इन्टु टेन टु दि माइनस इलेभेन न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर डी सिक्स पोइन्ट सिक्स सेभेन इन्टु टेन टु दि पावर इलेभेन मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर अब काउन्ट डाउन सुरु हुन्छ यसको सही उत्तर रहेको छ सिक्स पोइन्ट सिक्स सेभेन इन्टु ट्वेन्टी पर माइनस इलेभेन न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर अप्सन सी ज जसले अप्सन सी भोट गर्नुभएको छ अथवा पोस्ट गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद हामी ढिला नगरी क्वेसन नम्बर टेनतिर जान्छौँ आजको क्वेसन नम्बर टेन यस प्रकारको छ वाट इज द भ्यालु अफ एक्सलेसन अफ अब्जेक्ट विथ युनिफर्म मोसन वाट इज द भ्यालु अफ एक्सप्लेसन अफ अब्जेक्ट विथ युनिफर्म मोसन समान गतिमा रहेको वस्तुको प्रवेग कति हुन्छ समान गतिमा रहेको वस्तुको प्रवेग कति हुन्छ अब अप्सनहरू रहेका छन् अप्सन यस प्रकारका छन् अप्सन ए जिरो मिटर पर सेकेन्ड स्क्वायर अप्सन बी टेन मिटर प्रति सेकेन्ड स्क्वायर अप्सन डी माइनस टेन मिटर पर सेकेन्ड स्क्वायर र अप्सन डी माथिका कुनै पनि होइन नन अफ देम यिनीहरू कुनै पनि होइनन् काउन्टाउन सुरु हुन्छ यसको सही उत्तर रहेको छ अप्सन ए जिरो मिटर पर सेकेन्ड स्क्वायर यहाँनिर रहेको छ जिरो मिटर पर सेकेन्ड स्क्वायर कुनै पनि अब्जेक्ट यदि युनिफर्म मोसनमा छ समान गतिमा छ भने त्यसको एक्सलेसन अथवा परभेक जहिले पनि जिरो मिटर पर सेकेन्ड हुन्छ यदि रिटार्डेसनमा छ कुनै पनि भने त्यसको नेगेटिभ हुन्छ र कुनै पनिको गति बढिरहेको छ समान गतिमा छैन भने त्यसको चाहिँ पोजिटिभ हुन्छ अब हामी ढिला नगरिकन ज जसले अप्सन ए पोस्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद अब हामी ढिला नगरिकन अर्को प्रश्न प्रश्न नम्बर एघारतिर जान्छौँ प्रश प्रश्न नम्बर एघार यस प्रकारको रहेको छ प्रश्न नम्बर एघारमा हेर्न सक्नुहुन्छ वाट इज द डेन्सिटी अफ प्योर वाटर इन सिजिएस युनिट सिजिएस युनिटमा शुद्ध पानीको घनत्व कति हुन्छ अब यहाँनिर अप्सनहरू रहेका छन् अप्सन ए थाउजन्ड केजी पर मिटर क्युब थाउजेंड kg पर मिटर क्यूब अप्सन बी वन kg पर मीटर क्यूब ऑप्शन सी वन ग्राम पर सीएम क्यूब ऑप्शन डी हजार ग्राम पर सॉरी सौ ग्राम पर मीटर क्यूब तपाई को काउंटाउन शुरू हो यसको सही उत्तर रहेको छ वान ग्राम पर परसिएम क्युब अब यहाँनिर केही एनालाइसिस गरौँ यहाँनिर थोरै यो थाउजन्ड केजी पर मिटर क्युब पनि पानीको शुद्ध पानीको घनत्व हो डेन्सिटी हो यो पनि ठिक छ तर यो एसआई SI युनिटमा हो थाउजन्ड केजी पर मिटर क्युब पनि पानीको घनत्व हो तर यो एसआई SI युनिटमा हो सिजिएस युनिटमा ग्राम पर परसिएम क्युब हुन्छ यसरी अप्सन सी वान ग्राम पर परसिएम क्युब शुद्ध पानीको घनत्व चाहिँ हो अब हामी ढिला नगरी प्रश्न नम्बर बाह्रतिर लाग्छौँ प्रश्न नम्बर बाह्र यस प्रकारको छ व्विज इन्स्ट्रुमेन्ट इज युज टु ह्विज इन्स्ट्रुमेन्ट इज युज टु मेजर द डेन्सिटी अफ लिक्विड तरल पदार्थको घनत्व नाप्नका लागि तरल पदार्थको घनत्व नाप्नका लागि प्रयोग गरिने उपकरणको नाम के हो अब अप्सनहरू रहेका छन् ए थर्मोमिटर ए थर्मोमिटर बी लैक्टोमीटर सी हाइड्रोमीटर डी नन अफ एब तपाईँको काउन्टडाउन सुरु हुन्छ यसको सही उत्तर रहेको छ सी हाइड्रोमिटर तरल पदार्थको घनत्व नाप्नको लागि प्रयोग गरिने उपकरणको नाम अथवा इन्स्ट्रुमेन्ट विच इज युज टु मेजर द डेन्सिटी अफ लिक्विड लिक्विडको डेन्सिटी मेजर गर्नको लागि युज गरिने इन्स्ट्रुमेन्ट हो यसरी थर्मोमिटर रहेको छ थोरै एनालाइसिस गरौँ यो प्रश्नको थर्मोमिटर रहेको छ यो टेम्परेचर मेजर गर्नको लागि युज गर्ने इन्स्ट्रुमेन्ट हो यसरी ल्याक्टोमिटर भनेको छ यो ल्याक्टोमिटर भनेको दुधको शुद्धता अथवा मिल्क प्युरिटी नाप्नको लागि युज गरिने इन्स्ट्रुमेन्ट हो भने हाइड्रोमिटर यस्तो उपकरण हो जसले लिक्विडहरूको डेन्सिटी नाप्नको लागि हामीले युज गर्छौँ अथवा स्पेसिफिक डेन्सिटी नाप्नको लागि युज गर्छौँ जसको नाम हो हाइड्रोमिटर अब ढिला नगरी प्रश्न नम्बर तेह्रतिर ज जसले प्रश्न यस प्रश्नमा अप्सन सी सीमा पोस्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद अब धेरै जसोलाई मैले अब कति प्रश्नहरूको सही उत्तर दिएँ भन्ने पनि करिब करिब थाहा हुन लागिसकेको होला पनि अन्तसम्ममा हेर्दै जानुहोस् प्र्याक्टिस प्रयास गर्दै जानुहोस् तपाईँ पनि विजेता हुन सक्नुहुनेछ हार नमान्नुहोस् अब हामी अब नेक्स्ट क्वेसनतिर जान्छौँ क्वेसन नम्बर थर्टिन यस प्रकारको छ वाट इज द युनिट अफ अफ थ्रस्ट अफथ्रस्टको युनिट अथवा ऊर्धच चापको एकाइ के हो वाट इज द युनिट अफ अफथ्रस्ट उर्धच चापको एकाइ के हो अप्सनहरू रहेका छन् अप्सन ए न्युटन अप्सन बी पास्कल अप्सन सी किलोग्राम केजे र अप्सन डी मिटर पर सेकेन्ड स्क्वायर काउन्ट डाउन सुरु हुन्छ यसको सही उत्तर रहेको छ न्युटन अपथ्रस्ट अथवा ऊर्धच चापको एकाइ न्युटन रहेको छ धेरै धेरैजसोले यहाँनिर थोरै एनालाइसिस गरौँ जसोले अपथ्रस्ट अथवा यो ऊर्धच भन्ने शब्द आएको हुनाले पास्कल हो कि भनेर सोच्नु होला चाप भनेको कुनै पनि तरल पदार्थले वस्तुलाई माथितिर धकल्ने बल हो माथितिर धकल्ने बल भन्ने शब्दबाट अपथ्रस्टको युनिट न्युटन हुन्छ भनेर थाहा पाउनु होला अपथ्रसको युनिट चाहिँ पास्कल हुँदैन अथवा ऊर्ध्व चापको एकाइ पास्कल होइन ऊर्ध्व चापको एकाइ न्युटन हो ज जसले अप्सन ए न्यूटन, मा न्युटन पोस्ट गर्नु भएको छ उहाँहरुलाई धेरै धेरै धन्यवाद अब हामी क्वेशन क्वे, क्वे नम्बर 14 सेकेन्ड लास्ट जाँदै छौ अझै पनि एक दुई नम्बरले तलमाथि परेका सहभागीहरुलाई एउटा दुईटा प्रश्नको एकदमै समयमै उत्तर दिएर विजेता हुने अवसर अझै पनि बाँकी नै छ दुईवटा प्रश्नहरूको प्रश्न नम्बर चौध यस प्रकारको छ वाट इज द रिलेसन बिट्विन प्रेसर एन्ड एरिया चाप र क्षेत्रफल बिचको सम्बन्ध कस्तो हुन्छ अप्सनहरू रहेका छन् अप्सन ए डाइरेक्टली इक्वेल अप्सन बी इन्भर्सली इक्वेल अप्सन सी डाइरेक्टली प्रपोसनल अप्सन डी इन्भर्सली प्रपोसनल अब काउन्ट डाउन सुरु हुन्छ इसको सही उत्तर रहेक ऑप्शन डी इन वर्सली पर्पोसनल जस डी पोस्ट करूको लगी धीरे धीरे धन्यवाद अंतिम प्रश्न रहे वे अफ द फ्लोइंग इज स्पेसिफिक हिट कैपेसिटी अफ वाटर तल का मध्य पानी को विशिष्ट ताप धारण क्षमता कुन हो तल का मध्य पानी को विशिष्ट ताप धारण क्षमता कुन हो अब अप्सन रहे अप्सन ए बयालिस सय केजी पर जुल डिग्री सेल्सियस अर्को वान जुल पर केजी डिग्री सेल्सियस अर्को रहेको छ बयालिस सय जुल पर केजी डिग्री सेल्सियस र अप्सन डी रहेको छ बयालिस हजार जुल पर केजी डिग्री सेल्सियस तपाईँको काउन्ट डाउन सुरु हुन्छ अब विजेता हुने मौका उका तपाईँको सबैलाई धेरै धेरै धन्यवाद यसको सही उत्तर रहेको छ जी सी बयालिस सय जुल पर केजी डिग्री सेल्सियस धेरै जसो कन्फ्युज पनि हुनुभएको होला यहाँनिर बयालिस सय केजी पर जुल डिग्री सेल्सियस छ यहाँनिर युट युनिट मिलेको छैन भ्यालु मात्रै मिलेको छ यहाँनिर पनि मिलेको छैन यहाँनिर भ्यालु नै मिलेको छैन यहाँनिर बयालिस सय जुल पर केजी डिग्री सेल्सियस छ जो एकदमै राइट एन्सर छ अप्सन सी र अप्सन डीमा बयालिस हजार जुल पर केजी डिग्री सेल्सियस छ लास्ट लास्टमा एकदमै सजिलो तर एकदमै झुक्काउने प्रश्न राखेका थियौँ अब सहभागीहरूले केही समयपछि अथवा यसको रिजल्ट एकदमै छिटै नै पाउन सक्नुहुनेछ सबैले रिजल्ट हेर्नको लागि तल ला डिस्क्रिप्सनमा रहेको फेसबुक ग्रुपको लिङ्कमा क्लिक गरेर तपाईँ फेसबुक ग्रुपमा जोइन भएर पनि तपाईँले यसको रिजल्ट हेर्न सक्नुहुनेछ र रिजल्ट आएको तिन दिनभित्र यदि प्राइजको लागि तपाईँहरूले सम्पर्क गर्नुभएन भने तपाईँहरूको प्राइज चाहिँ पाउनुहुने छैन रु सहयोगको रिचार्ज कार्ड अब कसले जित्नुभयो भनेर हेर्नको लागि तपाईँले फेसबुक ग्रुप तल दिएको फेसबुक ग्रुपको लिङ्कमा जोइन भएर त्यहाँनिर रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ एकदमै त्यहाँनिर हन्ड्रेड पर्सेन्ट प्रुफसहित हामीले सबै लाइभ च्याटको स्क्रिन सर्टसहित सबै हामीले त्यहाँनिर प्रुफहरू ठिक र बेठिकको सबै एकदमै प्रुफसहित राखिदिनेछौँ आजको कार्यक्रममा सहभागी भएर आफ्नो पुरस्कार जित्न प्रयास गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु हवस् त धन्यवाद